Vivo ले आफ्नो X60 सिरिजका चाहिँ दुईवटा स्मार्टफोन जो Vivo x60 र Vivo x60 Pro लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। यो भन्दा पहिलाको भिडियोमा चाहिँ हामीले Vivo x60 को बारेमा कुरा गरेका थियौं। एकदमै राम्रो स्मार्टफोन रहेको छ र आज भने Vivo x60 Pro को बारेमा कुरा गर्ने छु। यस भिडियोमा के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सक्ने छौं र नेपाली बजारमा यसको मूल्य के कतिसम्म रहने सम्भावना रहेको छ, लन्च हुन्छ कि हुँदैन, यो स्मार्टफोन कस्तो रहेको छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। भिडियो सुरु गर्नु भन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो बिन्ती गर्न चाहन्छु। यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तल्लोपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। Vivo x60 Pro को बारेमा कुरा गर्ने हो भने सेम टु सेम Vivo x60 जस्तै नै रहेको छ। हल्का केही कुराहरू मात्र तलमाथि रहेका छन्। जसको डिस्प्लेको बारेमा कुरा गर्ने हो भने 6.56 इन्चको फुल HD प्लस E3 एमोलेड डिस्प्ले देख्न सकिन्छ, जो एकदमै राम्रो कुरा हो र जसको रेजुलेसन भने 1080x2376 पिक्सलको स्क्रिन रेजुलेसन रहेको छ र 19.8.9 एक्सपेक्ट रेशियोका साथ चाहिँ यसको डिस्प्ले देख्न सकिन्छ, जो पंच होल डिजाइनका साथ रहेको छ र कोर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन रहेको छ। एकदमै कमालको कुरा हो र ओभरअल यसको डिस्प्लेको बारेमा कुरा गर्ने हो भने त एकदमै राम्रो रहेको छ र यसमा इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ र एमोलेड डिस्प्ले भनिसकेपछि त इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर नै देख्न मिल्छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ, जो माली G78 GPU का साथ चाहिँ देख्न सकिन्छ, जो एकदमै राम्रो फिचरहरू चाहिँ यसमा देख्न सकिन्छ र प्रोसेसर भने एकदमै राम्रो रहेको छ। यो प्राइस सेगमेन्टका लागि चाहिँ जो Samsungको Exynos 1080 वाला जुन चिपसेट देख्न सकिन्छ, जो मिड रेन्ज सेगमेन्टका स्मार्टफोनहरूका लागि एकदमै राम्रो प्रोसेसर हो र जसमा 5G को सपोर्ट रहेको छ, 12GB RAM को सपोर्ट रहेको छ, जो एकदमै कमालको कुरा रहेको छ र गेमिङ परफर्मेन्स पनि एकदमै राम्रो देख्न सकिन्छ। 2021 को चाहिँ एकदमै राम्रो प्रोसेसर र एकदमै लेटेस्ट प्रोसेसर पनि रहेको छ र अब 2021 पछि चाहिँ अब 21 भर्खर स्टार्ट भएको छ। अब त यो भन्दा राम्रो प्राइसमा राम्रो प्रोसेसर भएका स्मार्टफोनहरू पनि आउने नै छन्। यो भने अब स्टार्टिङमा चाहिँ एकदमै राम्रो चाहिँ प्राइसिङमा राम्रो जुन प्रोसेसरहरू हामीले देख्न मिलेको हो, जो गेमिङका लागि पनि एकदमै कमालका रहेका छन्। क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि चारवटा क्यामेरा देख्न सकिन्छ। X60 मा भने ट्रिपल क्यामेरा सेटअप देख्न मिलेको थियो। यसमा भने क्वाड क्यामेरा सेटअप, जो चारवटा क्यामेरा, जुन मेन क्यामेरा 48 मेगापिक्सलको नै देख्न मिल्छ, जो सोनीको सेन्सर, र सेकेन्ड क्यामेरा 13 मेगापिक्सलको अल्ट्रा वाइड लेन्सका साथ, र थर्ड क्यामेरा पनि 13 मेगापिक्सलको जुन टेलिफोटो लेन्स देख्न सकिन्छ भने, जो फोर्थ क्यामेरा भने 8 मेगापिक्सलको रहेको छ, जुन अब कुन सेन्सर भनेर अहिले कुनै फिक्स अपडेट भने आएको छैन। सायद माइक्रो सेन्सरका साथ चाहिँ देख्न मिल्छ कि भन्ने कुराहरू आएको छ। अब त्यो त अब लन्च पछि नै थाहा हुनेछ। र फ्रन्ट क्यामेराको पनि एकदमै कमालको रहेको छ, जुन X60 मा पनि सेम टु सेम नै रहेको छ। हल्का यसलाई अपग्रेड गरेको भए चाहिँ अलिकति राम्रो चाहिँ हुने थियो, तर पनि ठिकै छ। 32 मेगापिक्सल भनेको पनि कम होइन, एकदमै कमालको कुरा रहेको छ। र ओभरअल क्यामेरा फिचरको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो फिचर यसमा देख्न सकिन्छ, जो पछाडिबाट 8K भिडियो रेकर्ड र अगाडिबाट 4K भिडियो रेकर्ड गर्न सकिन्छ र 5x अप्टिकल जुमको यसमा फिचरहरू देख्न मिल्छ। यो भनेको एकदमै कमालको कुरा। टाढाको फोटो पनि हामीले खिच्न सक्छौँ, यो एकदमै प्लस पोइन्ट पनि रहेको छ। र ब्याट्री ब्याकअपको कुरा गर्ने हो भने मैले X60 मा पनि भनेको थिएँ ब्याट्री ब्याकअप खासै मन परेन भनेर, यसमा त अझ कम रहेको छ, अझ कहाँबाट मन पर्थ्यो र खासै राम्रो चाहिँ मान्न मिल्दैन। प्राइजिङलाई हेर्ने हो भने जुन 4200 mAh को ब्याट्री, 33 वाटको फास्ट चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। प्राइजिङलाई हेर्ने हो भने 33 वाट म फास्ट चार्जर चाहिँ मान्दिनँ, किनभने यो नर्मल चार्जर भन्नुपर्छ। जुन प्राइजिङलाई हेर्ने हो, अरू कम्पनीका स्मार्टफोनलाई हेर्ने हो भने त अब फास्ट चार्जर नै हो, तर यो जुन प्राइसमा चाहिँ यो स्मार्टफोनलाई हामीले देख्ने भन्ने कुराहरू आएको छ, त्यो प्राइसलाई हेर्ने हो भने 33 वाट भनेको रेगुलर चार्जर जस्तै नै मान्नुपर्छ। अलिकति राम्रो, योभन्दा अलिकति माथिको जुन चार्जर चाहिँ दिएको भए, ब्याट्री ब्याकअप पनि चाहिँ 5000 mAh सम्म दिएको भए या 4500 सम्म दिएको भए पनि अलिकति राम्रो चाहिँ कुरा हुन्थ्यो, तर पनि केही छैन। अरू फिचर स्पेसिफिकेसन एकदमै कमालका नै रहेका छन्, त्यसैले नै प्राइजिङलाई रिकभर गरेको छ। र भेरिएन्टको कुरा गर्ने हो भने ग्लोबली रूपमा एउटा मात्र भेरिएन्ट देख्न मिल्ने भन्ने कुराहरू आएको छ। अब हेरौँ, त्यो त अब पछि लन्च पछि थाहा हुन्छ। 12GB प्लस 256GB स्टोरेजलाई हेर्ने हो भने प्राइजिङ एकदमै इन्ट्रेस्टिङ रहेको छ, जो हाम्रो नेपाली बजारमा चाहिँ 90,000 सम्म चाहिँ देख्न मिल्छ भन्ने कुराहरू आएको छ। अब त्यो त हेरौँ, लन्च पछि थाहा हुन्छ। यदि यो प्राइसमा चाहिँ हामीले नेपाली बजारमा यो स्मार्टफोनलाई देख्यौँ भने चाहिँ एकदमै कमालको कुरा रहेको छ। योभन्दा अरू के नै चाहियो र यस्तो राम्रो फिचर स्पेसिफिकेसन भएको, स्टोरेज यति र 12GB RAM भएको स्मार्टफोन 90,000 मा मिल्छ भने इमेजिन गर्नु त
कस्तो होला एकदमै कमालको कुरा रहेको छ। अब यो त लन्च हुन्छ कि हुँदैन हाम्रो नेपाली बजारमा र यो भेरिएन्टवाला लन्च हुन्छ कि हुँदैन, यो प्राइसमा हुन्छ कि हुँदैन, अब त्यो त पछि लन्च पछि नै थाहा हुनेछ। यदि त्यति बेला चाहिँ लन्च भएको बेला चाहिँ म अर्को नेक्स्ट भिडियोमा पनि एक्सप्लेन चाहिँ गर्ने नै छु। Vivo x60 Pro को बारेमा कुरा गर्ने हो भने ओभरअल डिजाइन फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने फोन एकदमै इन्ट्रेस्टिङ रहेको छ। यदि जुन प्राइसमा चाहिँ हामीले नेपाली बजारमा देख्न पाइन्छ भनेको छ त्यो प्राइसमा लन्च भयो भने त एकदमै कमालको कुरा रहेको छ। मार्केट एकदमै तताउनेवाला छ। Vivo x60 का जुन दुईवटा स्मार्टफोनहरू एकदमै कमालका रहेका छन् र मार्केट तताउनेवाला छन्। म भने एकदमै एक्साइटेड रहेको छु Vivo x60 Pro लाई लिएर। x60 भने खासै मलाई मन परेन। जुन x60 Pro को जुन भेरिएन्ट रहेको छ, जुन स्टोरेज रहेको छ र प्राइसिङलाई हेर्ने हो भने इन्ट्रेस्टिङ रहेको छ र प्रोसेसर पनि एकदमै कमालको रहेको छ। गेमिङ पर्फर्मेन्स पनि एकदमै कमाल हुनेवाला छन्। जो 12 GB ऱ्यामका साथ चाहिँ हामीले गेमिङ एक्सपिरियन्स हेर्ने हो भने चाहिँ अब कस्तो होला त्यो पछि नै थाहा हुनेछ। एकदमै कमाल चाहिँ हुनेवाला छ। हजुरहरू भने Vivo x60 र x60 Pro लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र हजुरहरूलाई भने Vivo x60 मन पर्यो या x60 Pro मन परेको छ र कुन फोनको चाहिँ हजुरहरू वेटिङमा हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन पर्यो भिडियोलाई लाइक अनि शेयर गर्नु होला र ऐसन पनि टेक्निकल सन्दीप युट्युब च्यानल सब्स्क्राइब गर्नु बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई टिपेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।